आज पनि हामी उही तारकेश्वर लोक खैजेडी भजन मार्फत हजुरहरुलाई दुई चार भजन हामी पस्कँदै छौं। आज चाहिँ हजुरहरुलाई मैले के भन्छु भने यो स्वस्थानीको दुई चारवटा कथा यहाँहरुको माझमा राख्न गइरहेछु। यो स्वस्थानीको व्रत भनेको के हो र यसले के फल पाइन्छ र कहिलेबाट सुरुवात भयो। राम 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 जय गुरु गणेश बजा बजा जय गुरु गणेश। पहिला गणपति गौरी पुत्र विनायक तिमी एक दन्त प्रभु यो मन नदेवन्त भन्दै गणेशका चरणमा दण्डवत गर्दै यसै गरी गणेशका भाइ कुमारको नारायण दोस्रा ल्याउला नाम गङ्गा पोतरा कुमारको दोस्रा ल्याउला नाम नारायण। यसरी गणेश र कुमारका चरणमा दण्डवत गर्दै माता सरस्वतीलाई पनि दण्डवत गर्दै केही भजनको विषय भनेको यो भन्न लागे कुमारले हे अगस्ते मुनि हे भन्न लागे कुमारले हे अगस्ते मुनि हे माघमात्मा स्वस्थानीको धेरै कथा सुनि हे भिक्षमान गएका रे बुढा शिव शर्म हे धेरै दिन भइसकेछ फर्केनछन् घरमा। यसरी शिव शर्म घर नफर्किसकेपछि यता गोमा ब्राह्मणी भने नारायण रुन्छिन धार धारी यसरी रुँदै गर्दा फेरि अनि अगस्त्य मुनिले कुमारजीसँग हात जोडेर भन्न लाग्नुभयो हे कुमारजी यो स्वस्थानीको व्रत भनेको के हो र कहिले लियो कहिलेदेखि सुरुवात भयो बताइबस्छस् भनेर। अनि अगस्त्य मुनिले कुमारसँग हात जोडेर बिन्ती गर्नुभयो अनि सगन्ध कुमारले अगस्त्य मुनिलाई नारायण लागे बताउन मुनि सुन है त म भन्छु भनिकन सगन्ध कुमारले बताउन लाग्नुभयो यो सत्य युगमा माता सतीको देह त्याग भइसकेपछि हिमालय पर्वत मेनेकाका गर्भमा गएर बासिनु भएको पार्वती माताले केटाकेटी देखिने भगवान् शिवसँग कहिले मिलन होला भनेर व्रत गरेको। अनि त्योभन्दा अगाडि यो व्रतको सुरुवात थिएन। अनि भगवान्को ध्यान गर्दै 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 जानुभयो अनि भगवान् शिवले भनिदिनुभयो पार्वतीलाई तिमीलाई त्यत्तिकै म स्वामी पाइँदैन भगवान् विष्णुसँग भन उनले जे भन्छन् त्यो अनुसारले तिमी व्रत गर अनि तिम्रो र मेरो मिलन हुन्छ भनेर भगवान् शिवले माता पार्वतीलाई नारायण बताइदिनुभयो।
पार्वती यति तिमी यति साँडै नै शिवजी प्राप्त गर्छौ भने के गरौ भने एउटा स्वस्थानीको व्रत गर भनेर भगवान विष्णुले पार्वतीलाई भनिदिनु भयो। त्यहाँभन्दा अगाडि स्वस्थानी भनी प्रचलन थिएन। कहिले भन्दा सत्ययुगमा भगवान विष्णुको मुखबाट पार्वतीलाई बताउनु भएको स्वस्थानीको व्रत। यो कहिलेदेखि र कसरी भन्दा पौख शुक्ल पूर्णिमाको दिन आउँछ। पूर्णिमाको अघिल्लो दिन एक भक्त रहेर इच्छा खाएर व्रत बस्नुपर्छ। पूर्णिमाको दिन सारा सम्पूर्ण विधि विधान्तसँग व्रत गर्नुपर्छ। हे जानी हे पार्वती, नदीदेखि बालुवा ल्याउने, शिवलिङ्ग थापना गर्ने, मध्याह्न कालमा भगवान शिवको पूजा गर्ने, अनि बेलुका जाने स्वस्थानीको कथा सुन्ने सुनाउने, यसरी गर्दै गर्दै जानु। महिना दिन हुन्छ माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरेर व्रत गर्नुपर्छ है पार्वती भनेर भगवान विष्णुले माता पार्वतीलाई नारायण लागे बताउन। ए हरे काहे गरेर एक महिना ठ्याक्क व्रत लिने र माघ शुक्ल पूर्णिमाको दिन विभिन्न सामग्री तयार गर्ने, सबै चिज 108 हुनुपर्ने, फुल पनि 108 जातका फुल, 108 नङ्ले छोडाएको अक्षता, जौ, तिल, पुष्प, बिसी भनेको जनाई, सुपारी, सारा विभिन्न तयार गरेर भगवान् स्वस्थानी देवीको पूजा गर्नु। अनि तिम्रो व्रत पुरा हुन्छ जनि पार्वती भनेर भगवान् विष्णु अन्तर्ध्यान हुनुभयो। माता पार्वतीले त्यही अमृतले व्रत गर्नुभयो, चाँडै नै शिवजीसँग मिलन हुनुभयो। अनि यो व्रत भनेको अपूर्व व्रत त त्यही बेला सत्ययुगदेखि चल्दै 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 आयो, अहिलेसम्म पनि चलिरहेको छ। यो व्रतले के फल दिन्छ भने सर्वप्रथम त सन्तान नहुनेलाई, यो व्रत निषिद्धसँग मेरो छोरा होस् भनेर व्रत लिनु छोरा हुन्छ। कसैको छोरा भएर विदेश गएका छन्, घरमा कहिल्यै आउँदैनन्, मेरो छोरो चाँडै आओस् स्वस्थानी देवी भनेर व्रत लिनुहोस् अनि साङ्गे गर्नु, छोरो तुरुन्तै आउँछ। कसैको विवाह भएको छैन भने विवाह पनि हुन्छ। हेर्नु, कोही निर्धनी छ भने धनी हुन्छ, दुखी छ भने सुखी हुन्छ, रोग लागेको छ भने रोग सारा हरण हुन्छ। हे माता पार्वती भनेर भगवान विष्णुले बताइदिनु भएको, त्यही अनुरूप यो श्री स्वस्थानी व्रत चाहिँ चल्दै चल्दै आएको। हेर्नु, जब दुःख पर्छ, गणेश र कुमारको कथा सुन्नुभयो नि, कुमारजी मजुरमा चढेर सरर घुम्न गए, गणेश घुम्न सकेनन्, अनि यहाँ फेरि छोरो कुमार आइपिएन, अनि गङ्गा रुन थालिन्, अब गणेशले त वरदान पाइहाले, मेरो छोरो आएन, हे भगवान् भनेको। अनि भगवान् शिवले यही व्रत सुनाइदिनु भयो, त्यसो भए हे गङ्गा तिमी स्वस्थानीको व्रत लेऊ, तिम्रो छोरो कुमार तुरुन्तै आउँछ भनेर भगवान् शिवले बताउनु भयो। अनि गङ्गाले पनि यसै गरी स्वस्थानीको व्रत लिनुभयो, नभन्दै कुमार चाहिँ गङ्गा पुत्र कुमार पनि नारायण आए टुपुलुकै। दुःख पाए यो स्वतानीको व्रतका प्रभावले धेरैको दुःख नाश भयो। यता हुँदै गयो, गुमालाई दुःख पर्यो, सप्त ऋषिहरू गएर स्वतानीको व्रत आरम्भ गराए, त्यही व्रतका प्रभावले गुमाको दुःख पनि टरेर गयो। यो चन्द्रावतीलाई अहङ्कारले छोप्यो, साली नदीमा परिन्, त्यही स्वतानीका व्रतले गर्दाखेरि चन्द्रावतीको रोग पनि निको भयो। यही स्वस्थानीको व्रतले गर्दा नवराज पनि जाने राजा हुन पाए। अनि सगन्ध कुमारले अगस्त्य मुनिलाई नारायण बताइदिनु भो। ए भए भरे
बाबी गुमालाई के दुःख पर्यो त हे कुमार जी मलाई आज्ञा गर्नु भनेर अगस्त्य मुनिले भनेपछि अनि कुमारले भन्न लागे यसरी गुमा ब्राह्मणीले अहंकारले जानी भिक्षा नदिएको श्राप पर्न गएको 7 वर्षमा 70 वर्षको बुढासँग बिहा भएको अनि बाबामा पनि मरेर गएको विभिन्न दुःख परेको यता शिव शर्मा नाम गरेका बुढासँग बिहा भएको त्यही बुढा पनि भिक्षा माग्न भनेर गएका नफर्किएको अनि नवराजको जन्म भएको जजमानका कृपाले चाहिँ हुर्कँदै बढ्दै गएर बिहार वर्तमान ठ्याक्क भइसकेपछि अनि एक दिन के घटना घटेछ भने नवराज ब्राह्मणलाई साथीसँग खेल्न जाँदाखेरि तेरो बाउको नाउँ के हो भनेर सोधेछन् साथीले नवराजलाई अनि नवराजले यसो विचार गरेछन् झल्यास भएछन् अनि साथीलाई भने हे साथी भाइ हो नारायण भोलि भनौला ए भन लागे न भराजीले भोलि भनौला नारायण यसरी भनेर फर्केर आएछन् घरमा आएर बसेछन् अनि अनिहार मुख लागेको देखेर गुमाले काखमा राखेर सोध्न लागेछन् बाबु आज तिमीलाई के हो भन भनेपछि अनि नवराजले माता गुमालाई भन्न लागेछन् हे माता भयभरको कुरो सबै बाँकी नराखी बाउको नौ के हो आमा भन नढाटी यसरी नवराजले भनेपछि गुमाले बरबरबर आँसु झार्दै मुटुमा भकानु पारेर भन्न लागेछन् हे बाबु नवराज म भन्छु है त सुन भनेर भन्न लागेछन् गुमाले जातका उनी ब्राह्मण हुन् नाउँ शिव शर्मा सुत्केरीमा खान बाबु अन्न थिएन घरमा भिक्षा माग्न जान्छु भनी उनी परदेश गएको अहिलेसम्म चिठी पत्र छैन बाबु आएको न मरे न बाँचे नारायण मलाई थाहा छैन गुमाले छोरो नवराजलाई भनेपछि अनि नवराजले गहभर आँसु गरेर भन्न लागेछन् होइन मामा जो छोरो भएर जन्मेपछि पितृको लागि केही गरेन भने त्यो छोरो घोर नरकमा पर्छ कहिलेसम्म भने नि हजुर जहिलेसम्म यो पृथ्वी रहन्छ जहिलेसम्म चन्द्र सूर्य रहन्छ त्यतिखेरसम्म नरकमै बस्नुपर्ने कस्ताले भने पितृको लागि केही नगर्नेले म यत्रो भएर पनि बाउको खबर गर्न पाइनँ बाबाको खबर गर्न जान्छु आमा भनेर नवराजले भनेपछि अनि गुमाले भन्छन् ल त्यसो भए तेरो त्रिचन्द्रावतीसँग सोध भनेर भनेछन् सारा वृत्तान्त चन्द्रावतीलाई पनि जिम्मा लाग्छ नानी म पिता खोज्न जान्छु घरमा राम्रोसँग बसै भनेर अनि नवराज भनेर सम्पूर्ण कुरा सिकाएर अनि पिता खोज्न भनेर नारायण निस्के घरबाट ए पिता खोजिन अनि पिता खोज्न भनेर हिँडिसकेपछि अनि चन्द्रावतीले मनमा विचार गरे यही बेलामा अब माइत जानु पर्यो अब बुढाभाइलाई पठाउने होइन भनेर झन् बिहान झुक्क उठेर सासूको गोडामा ढोगेर भन्न लागेछन् हे सासु आमा किन होला आजभरि सपना बिग्रियो धेरै भयो सपना नि नराम्रो देखेको धेरै भयो सपना नि नराम्रो देखेको ए आधी खोला बाढी आई बाटो छेकेको त्यति मात्रै होइन आमा के भयो भने अहिले बिहान आँगनको छेउमा कालो कौवा करायो ए माइततिर के भयो होला होसै हरायो हे सासु आमा
एकचोटि माइत जान पाए हुन्थ्यो भनेर बिन्ती गरिछन्। अनि त्यति मात्रै होइन, हेर्नुहोस् अब यहाँ काम केही छैन, वस्तुपाल्या होइन, घरमा काम केही छैन, खानी दुईवटा मुख छ, 15 दिनलाई खानी चामल, 1 महिनालाई पुग्छ। छोरो घर आएपछि लिन पठाउनु, हजुरलाई फुर्सद नभए मान्छे खटाउनु, खबर पठाउनु म आइहाल्छु हजुरको छोरो आएपछि भनेर। अनि यताउता सासूलाई सबै चाहिने कुराले ठिक पारिछन्। ए पर्सिपल्ट बुधबार गरिन् साइत, चन्द्रावती बुहारी नि गइछन् माइत, छोराले नि छोड्यो, बुहारीले पनि छोड्यो गोमा ब्राह्मणी, नारायण रुन्छिन धारे धारी। ए आँसुको धारा गुमाजीको दुःख देख्दा दया जागेछ, कसलाई भने नि ए गुमाजीको दुःख देख्दा दया जागेछ, उतै पनि कैलाशमा बस्ने पार्वतीलाई माया लागेछ। अनि सप्त ऋषिहरू पठाइदिन्छन् स्वस्तानीको, फेरि स्वस्तानीको व्रत गर, गुमाको दुःख हरण गर भनेर। अनि गए सप्त ऋषिहरू, सारा व्रत बताइदिए, पान किन्न भनेर गुमा गएको बेलामा ती सप्त ऋषिहरूलाई, 7 जना ब्राह्मणहरू थिए, गुमाजीको दुःख देख्दा बिहोल भएछन्, पिर्का मुनि सुनका कौडा छोडी गएछन्। गुमा हुँदा त सप्त ऋषिहरू छैनन्, बढारौँ भनेरै पिर्का उठाएको त 7 वटा सुनका डल्ला फेला पर्यो त्यही सुनले। अनि व्रत आरम्भ गरेछन्, दुःख नाश हुँदै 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 गएछ। अनि यही बौरीले गरिकन नारायण भयो महिना दिन, ए आज आज नाश हुँदै गयो, सम्पत्ति बढ्दै गयो गुमाको पनि। यता नमराज बाहुखण्ड भनेर गएका गङ्गाका तीरमा पुगेछन्, ऋषिका आश्रममा सोधखोज गरे, मेरो बा यस्तो शिवशर्मा नाम गरेका ब्राह्मण देख्यौ कि भनेको देखेथ्यौँ, यहीँ आएर बसेका नि हुन्, यो फुल टिप्न भनेर पलासका रुखमा चढेको रुखको हाँगो भाँच्यो, बुढा चाहिँ खसेर मरे, हामीले केही गर्न सकेनौँ, बालुवामा चाहिँ लगेर पुर्देका छौँ हेर भने, बालुवामा खोर्सी हेर्दा हाड भेटियो, जिम्दैछन् कि भन्ने पिता आशै मेटियो, ती बसेर 10 क्रिया गरेछन्। अनि घर जाउँ भनेदेखि छैन मेरो खर्च, पाएदेखि 2-4 महिना जागिर खान पर्छ, नवराजले विचार गरेछन्। सहरतिर हिँड्न लागेछन्, दरबारमा भात पकाउने काम पाएछन्, ती बसेर 2-4 महिना जागिर खाएछन्। अनि केही पैसा जम्मा पारेर नारायण फर्के घरतिर, ए हरे खाए मन फर्के, आमा छोराको भेट भयो, अनि हरिहरको कृपाले नम्रा राजा पनि भए। अब अर्को दिन फेरि अर्को विषयमा यसलाई अलि माथि हजुरहरूलाई भनौँला है त हजुर, यो त माघमासमा स्वस्तानीको कथा सुन्त है भनिकन कुमारले अगस्तीलाई नारायण बताइदिए।